हेलो नमस्ते। आज मिति 2082 वैशाख 2 गतेको दिन चाहिँ म ठ्याक्कै मेरो दाना रुद्राक्ष बगानमा झरेको थिएँ। त्यहाँ चाहिँ ठ्याक्क कलामी अस्ति नै बानिएको थियो। त्यहाँ हेर्दाखेरि सबै बानेको कलामीहरूदेखि जरा निस्किएको मैले देखेँ। निकै राम्रो निस्किरहेको छ। सबैदेखि नै जरा रातै निस्किरहेको अवस्था रहेछ। हेर्न हामी सक्छौँ ठ्याक्कसँगले सबै जरा निस्किरहेको छ रातै। अब यसलाई ठ्याक्कै वैशाख 15 तिर चाहिँ ठ्याक्कै रोप्दाखेरि पानी सिँचाइ र छारी लगाएर रोप्न सकियो भने चाहिँ अत्यन्तै यो कलामी रोप्ने उपयुक्त सिजन मानिन्छ। त्योभन्दा अलिक पछाडि पनि रोप्दा त हुन्छ, तर त्यतिखेर चाहिँ अलिक बढी पानी पर्ने भएको हुँदाखेरि यो कलामीको कलिलो जरा चाहिँ कुहिजाने हुँदाखेरि अलिकति यसलाई थोरै अगाडि नै रोप्दाखेरि उपयुक्त मानिन्छ। हामी हेर्न सक्छौँ यहाँ बानिएको छ थुप्रो, यो मास्तिरतिर सबैतिर बानेको छ। यसपालि लगभग 100 बोट जस्तो चाहिँ मेरो रोप्ने अभियान छ। त्यसमा अलिअलि चाहिँ अब साथीभाइहरूलाई पनि दिने कुरा छ। यहाँदेखि नै म दिन्छु साथीभाइहरूलाई अलिक अगाडि नै। उहाँहरूले नि जगाउनु हुनेछ, उहाँहरूले नि केही राम्रो होस् उहाँहरूको नि भन्ने मेरो आशा छ। यो सिङदाना हो। यहाँ यो सिङदाना चाहिँ पहिले एउटा गेडालाई 1500 देखि 2000, 2500, 3000 सम्ममा एउटा गेडालाई बेच्थ्यो अरे। तर अहिले त्यस्तो छैन। अहिले पनि त्यही 100, 150, 200 रुपियाँ गेडा पर्न जाँदो रहेछ। तर अब यो हत्तापत्ता हाम्रो डेबिटारमा चाहिँ जो पायो त्यसैकोमा छैन यो बिरुवा। यो चाहिँ हाम्रो दलिन्द्र बादलहरूसँग मात्रै छ। उहाँहरूले चाहिँ फलाएर 1 बोट 2 बोट, दलिन्द्रसँग अलिक बढी फलाएको होला, बादल दाईहरूसँग अलिक कम होला लगायत। अहिले त अरू धेरैसँग छ तर फल्ने र बिक्रीमा आएको छैन। यो चाहिँ त्यो खालको बिरुवा। यसले पहिलेको जस्तो हो भने यो एउटा बोट बराबर 1 सालमा यो एउटा राम्रो फुल्ने वयस्क बोटलाई लगभग 10 देखि 20 लाख रुपियाँ ठेक्का जाने गर्थ्यो सामान्यतया। अब त्योभन्दा बढी पनि हुनसक्थ्यो त्यसको फलको आधारमा। यही जानकारी मैले गरेँ।